हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल इट्स मी अस्मिता। म र बहिनी चाहिँ क्योटो गार्डन घुम्न गएको थियौँ। क्योटो गार्डन चाहिँ होल्यान्ड पार्कभित्र पर्छ भन्ने चाहिँ मलाई थाहा थिएन। त्यहाँ गएपछि मात्र मलाई थाहा भयो कि होल्यान्ड पार्कभित्र एउटा सानो जापानिज गार्डन छ भनेर। अनि मैले चाहिँ बहिनीको भिडियो बनाइदिँदै पछाडि टुमुक खिच्दै गरेको। अनि मेरो अनि बनाइदेऊ न ल भनेको त मेरो यस्तो भिडियो बनाइदिइरहेछ। जस एकदम रमाइलो भएको थियो। त्यहाँ चाहिँ एकदम जङ्गल भाइब्स होइन, नेपालको जस्तै भाइब्स आइरहेको थियो। अनि यो क्योटो गार्डनलाई चाहिँ जापानिज गार्डन पनि भन्छ होइन। अनि यो गार्डनभित्र जाँदाखेरि चाहिँ यो एरो यानि कि म्याप या एरो फलो गर्दै जानु होला, नभए चाहिँ यो जङ्गलभित्र कता कता हराइन्छ। क्योटो गार्डन भेट्टाउनै गाह्रो हुन्छ। हामी पनि एकैछिन भित्रभित्र चाहिँ अल्मलिएको थियौँ। अनि बहिनीले चाहिँ यताबाट जाने भनेर देखाउँदै थियो। अनि हामी त्यही एरो फलो गर्दै गर्दै गयौँ। यस्तो रमाइलो थियो नि, यस्तो जङ्गल हेर्नु कस्तो वाउ, कस्तो जङ्गलै देख्दा म त नेपालै आएछु कि भन्ने जस्तै फिल भइरहेको थियो कि एकदम रमाइलो, एकदम के भन्ने मलाई भन्नै आएन। जे होस् रमाइलो थियो। अनि बहिनी र म गफ गर्दै गर्दै गार्डन, यो बाटो चाहिँ अलि हल्का हिलो हिलो जस्तो थियो। हेर्नु न कस्तो दामी जङ्गल जस्तो हो कि। हामी चाहिँ यो नै क्योटो गार्डन होला भनेरको भित्र गएको चाहिँ यो नरहेछ। यो बच्चाहरू खेल्ने ठाउँ रहेछ। तर बच्चाहरू खेल्ने ठाउँ पनि यस्तो एकदम राम्रो थियो। कति धेरै एक्टिभिटिजहरू थियो बच्चाहरूको लागि। जस यो हलिडेहरूमा चाहिँ बेबीहरूलाई कतै डे स्पेन्ड गर्नको लागि चाहिँ लिएर आउनको लागि चाहिँ यो चाहिँ बेस्ट ठाउँ थियो। यो बेबीहरूको लागि कति धेरै लर्निङ एक्टिभिटिजहरू गर्नको लागि कति धेरै थियो। यहाँ पनि हामी यसो हेरेर ला यो त होइन नि भन्दै हामी फेरि फर्कियौँ। हामीले बल्ल बल्ल गरेर चाहिँ यो गार्डन भेटायौँ। कस्तो राम्रो मयूर पनि थियो। एउटा मात्रै थियो तर राम्रो थियो। अनि सानो स्पेसमा बनेको ठाउँ रहेछ। तर जस मान्छेहरूको चाहिँ यति भिड थियो नि त्यहाँ घुम्न जानको लागि। सानो ठाउँमा एउटा जापानिज भाइब्स दिनको लागि बनाइएको ठाउँ होला सायद है। यति धेरै मान्छेहरू फोटो भिडियोको लागि हुनुहुन्थ्यो। जस राम्रो थियो, रमाइलो पनि थियो। हामीले पनि यहाँ गएर फोटो भिडियोहरू बनायौँ, लियौँ।
हजुरहरू जानुभएको छैन भने आफ्नो बेबी र साथीहरूसँग ड्राई पिकनिकको लागि पनि जान सक्नुहुन्छ। यति भन्दै म बिदा हुन्छु। बाई बाई। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।